Tito Parmagiara. Tito Parmagiara. Nello suo plasma, Daniel? Vito passato da Daniel. Gari Bono? Gari Bono. Dan Bondari, Gari Bondari. Amitissu classing. Permisur, Amitwara Kanjora Samu. Iskali, tamara, jayipani yad karo ki, amro, yota kurama tamara, paida pataona chansu. Permisurle, atmi ki, abuharu kujirono bhai kusha, maako sevakaima. Viswasu ki, sevakaru kujirono bhai kusha. Dasaru kujirono bhai kusha, maale kujirono bhai kusha. अनि त्यो दासहरु चाहिँ क्रिश्चियन जीवनमा हामी हेरि भन्दै मैले तपाईलाई अर्को एउटा किताबको बारेमा मैले अस्ति एउटा चर्चमा प्रचार गरेको थिएँ वाचमेन डी जसले चाहिँ जसको किताबमा के छ बस्नु हिँड्नु र खडा हुनु तीनटा सब्जेक्ट माथि त्यो कुरा थियो हैन बस्नु भनेको हामी कहाँ छौं जब हामी बस्छौं त्यो कुरा चाहिँ हरेक क्रिश्चियनले जान्नु आवश्यक छ म कहाँ बसेको छु म कहाँ छु धेरै क्रिश्चियनले यो कुरा थाहा छैन अनि उहाँले के भन्छ सानो समस्या अनुभूति आत्तिन थाल्छ लौ न बा ओ ओ भनेर समस्या गर्छ किन उनलाई थाहा छैन उनी कहाँ छु भने ख्रिस्टमा सुरक्षित छु भन्ने कुरा थाहा छैन अनन्त जीवनको निश्चयता छ भन्ने कुरा थाहा छैन परमेश्वरको प्रेमले हामीलाई मुक्ति दिनुभएको छ भन्ने कुरा मुक्तिको निश्चयता थाहा हुँदैन त्यो बस्ने कुरा हो अनि अर्को कुरा क्रिश्चियन हिँडाइ के हो जब हामी कसरी हिँड्छौँ हामी एफिसी चार अध्यायदेखि छको नौ अध्यायसम्म चाहिँ क्रिश्चियन हिँडाइको कुरा छ के छ त्यहाँ भने एकतामा हिँड्ने प्रेममा हिँड्ने र परिवारमा रहने सम्बन्धहरू आफ्नो समाजमा रहने सम्बन्धहरू अनि त्यसपछिबाट छोराछोरीहरू आमा बाउको बिच यी सबै हिँडाइहरू हुन् हाम्रा त्यस कारणले गर्दाखेरि नि खडा हुने कुरा चाहिँ नौदेखि दसदेखि छको दसदेखि अन्तिमसम्म चाहिँ तिमीहरूसँग चाहिँ खडा हुनको लागि के छ भन्दाखेरि आत्मिक हात हतियारहरू छ हामी हात हतियार लिएर खडा हुन सक्छौँ शैतानको सामना गर्न हामीसँग हात हतियार छ जहिले पनि शैतानको हात हतियारलाई हेर्ने हो भनेदेखि तपाईँले त्यहाँ देखेको हात हतियार सबै रक्षात्मक हात हतियार छन् मात्रै एउटा हात हतियार चाहिँ आक्रामक छ त्यो चाहिँ पवित्र आत्माको तरवार भनिन्छ अरू सबै रक्षात्मक मतलब टाउकोमा चोट लाग्छ भनेर मुक्तिको टोप्रे सत्यताको कम्मरपेटी विश्वासको ढाल अनि त्यसपछि मिलापको सुसमाचारको जुत्ता धार्मिकताको छातीपाता भने सबै रक्षात्मक सब छेक्नी मात्रै छ रक्षात्मक भनेको छेक्नी मात्रै हात हतियारहरू हामीसँग छ आक्रमण गर्ने एउटा मात्रै भने चाहिँ त्यो चाहिँ पवित्र आत्माको तरवार हो मतलब शैतानले जहिले पनि हामीसँग आक्रमण गर्न आउँदाखेरि हामीले चलाउने चाहिँ परमेश्वरको वचन भयो यसो कृष्ण मन्त्री चार अध्याय एकदेखि एघारसम्म त्यही कुरा चलाउनु भयो परमेश्वरको वचन तिन ठाउँमा उहाँले वचन प्रयोग गर्नु तरवार चलाउनु भयो त्यस कारणले हाम्रो क्रिश्चियन जीवनमा पनि हामी चलाउनु भनेको वचन मात्रै हो हामी वचन मात्रै त चलाउन सक्छौँ त्यस कारणले परमेश्वर हामीद्वारा काम गर्न चाहनुहुन्छ हामीलाई प्रयोग गर्न चाहनुहुन्छ त्यस कारणले विश्वास छ कि एउटा म तपाईँलाई कुरा भन्छु एकजना बाबुको दुईजना छोरा थियो एउटा छोरा असल भयो एउटा छोरा खराब भयो असल छोरालाई के दिन्छौँ हामी जिम्मेवारीहरू दिन्छौँ तर खराब छोरालाई हामी जिम्मेवारीहरू दिँदैनौँ अनि खराब छोरालाई जिम्मेवारी नदिइसकेपछि के हुन्छ तर ऊ छोरा चाहिँ छोरै हुन्छ कहिले पनि ऊ अछोरा हुँदैन मतलब अब तँलाई जिम्मेवारीबाट मात्रै मुक्ति पाउँछ तर उसले चाहिँ उसको पैतृक सम्पत्तिको अधिकार र त्यो कुरा चाहिँ जहिले पनि पाउँछ त्यस्तै विश्वासीहरू पनि अविश्वासीयोग्य जीवन जियो भनेदेखि त्यो आत्मिक रूपमा आत्मिक अगुवाले जिम्मेवारीहरू परमेश्वरले दिनु सुसमाचार प्रचार गर्ने सेवक हुने जिम्मेवारीहरू परमेश्वरले दियो हामीले अविश्वास हो कि त्यस कारणले हामीले क्रिश्चियन जीवनमा चाहिँ आत्मिक अगुवाहरूले सही किसिमको जीवन जिउँछौँ अनुशासित जीवन जिउँछौँ हामीले हाम्रो शरीरलाई ठिक किसिमको कुराहरू मतलब मुक्ति गुम्नको लागि खाएको चिजले कुनै पनि चिजले मुक्ति गुम्दैन तर पनि हामी हाम्रो शरीरलाई अनुशासन गर्छौँ हामी उपवास बस्छौँ जसको मतलब परमेश्वरलाई नजिक ल्याउनु होइन
हाम्रो शरीरलाई परमेश्वरको महिमाको लागि चलाउनु, हाम्रो शरीरलाई परमेश्वरको प्रशंसा गर्नुको लागि, जहिले पनि हाम्रो जीवन चाहिँ त्यतातिर हाम्रो जहिले पनि केन्द्रित हुनुपर्छ, जहिले पनि हाम्रो जीवनले चाहिँ परमेश्वर, त्यस कारण उहाँद्वारा उहाँले हामीद्वारा काम गर्न चाहनु र हामीद्वारा काम गर्दा हामीले जहिले पनि मैले तपाईँलाई भने नि उहाँले मद्वारा काम गर्न चाहनुभयो भने अब मैले मलाई उचाल्ने मैले ख्रिस्टलाई जहिले पनि इङ्गित गर्नुपर्छ, जहिले पनि मैले ख्रिस्टलाई देखाउनुपर्छ, जहिले पनि मलाई ख्रिस्टलाई देखाउनुपर्छ। हाम्रो काम चाहिँ ख्रिस्टलाई उचाल्ने मात्र हो, हाम्रो काम चाहिँ ख्रिस्टको महिमा गर्ने हो, ख्रिस्टको प्रशंसा गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामी हेऱ्यौँ भनेदेखि अब म अलिकति तपाईँलाई एफएसी एक अध्यायको चार मतदेखि चौबिस वर्षसम्म अलिकति हामी त्यहाँ हेर्नेछौँ, जहाँ चाहिँ परमेश्वरले हामीलाई के को लागि हामीलाई गर्नुभएको छ, के को लागि किन परमेश्वरले गर्नुभएको छ। एफएसीको पुस्तक जहाँ चाहिँ यो महत्त्वपूर्ण पुस्तक हो, तपाईँले चारदेखि हामी हेरौँ होइन तिनदेखि हेर्नु, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यको हुन् जसले हामीलाई स्वर्गीय स्थानमा सबै आत्मिक आशिषले ख्रीष्टमा आशिषित पार्नुभएको छ। तिन पदले के भन्छ, सबै आत्मिक आशिषले ख्रीष्ट येशूमा आशिषित पार्नुभएको छ। साँच्चै नै ख्रीष्ट येशूमा हामी सबै आत्मिक आशिषले आशिषित छौँ। याद गर्नुभएको छ तपाईँले, कहिले तपाईँले मैले विचार गर्नुभएको छ, हामी आत्मिक आशिषले ख्रीष्ट येशूमा तृप्त छौँ। अनि चार पदले भन्छ, अनि यो आफ्नै के अरे त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दै पहिले ख्रीष्टमा चुन्नुभयो। त्यस कारणले जहिले पनि क्रिस्चियन अगुवाले जहिले पनि यो कुरालाई याद गर्ने पर्ने कुरा के छ भने उहाँले सृष्टिको अगाडि नै, सृष्टि गर्नुभन्दा अगाडि नै उहाँले हामीलाई चुन्नुभएको थियो। उहाँको चुनाव, उहाँ चाहिँ जस्तो तपाईँले एउटा कुरा के गर्छु भने तपाईँसँग एउटा कुरा, यो सृष्टिको अगाडिको कुरालाई याद गर्ने हो भनेदेखि मान्छेले कसरी हामी चाहिँ हाम्रो जीवन चाहिँ कसरी समयले बाँधिएको छ, हाम्रो जीवन चाहिँ समयले बाँधिएको छ। बुझ्नुभयो कि यहाँ चाहिँ अरू चाहिँ यो चाहिँ यसलाई के भन्छ, यसलाई चाहिँ हामी यो सौर्य परिवार होइन, के सौर्यमण्डल होइन, सौर्यमण्डल सौर्यमण्डल हुनु यो छ। तर परमेश्वर चाहिँ पावलले दोस्रो कोरिन्थी 12 अध्यायमा कुरा गरेको तेस्रो स्वर्ग भन्ने चिज चाहिँ उसले पावलले वर्णन गरे अनुसार चाहिँ योभन्दा पनि धेरै माथि छ भन्नु कि यहाँ चाहिँ स्वर्ग छ भन्नु कि, अनि परमेश्वर यहाँ हुनुहुन्छ सपोज उदाहरणको लागि, अब उहाँले तल हेर्नुहुन्छ यहाँ सबै कुरा देख्नुहुन्छ कि देख्नुहुन्न, उहाँलाई सबै कुरा थाहा छ, मतलब तपाईँलाई खोज्नु चाहिँ फेरि म अर्को कुरा बताउँछु, उहाँलाई सबै कुरा थाहा छ। हामीले चाहिँ हाम्रो चाहिँ दिन चाहिँ कसरी गरिरहेछ, यो पृथ्वीले सूर्यलाई दिन चाहिँ पृथ्वी आफै घुम्छ कि पृथ्वीले सूर्यलाई घुमेर एक दिन हुन्छ, त्यो आफै घुम्छ पनि कसरी हुन्छ, जसरी भए पनि कुरा एउटै हो। मैले भन्न खोजेको कुरा चाहिँ जसरी भए मलाई कहिले कि यकिन थाहा छैन, सूर्यले पृथ्वीलाई पनि घुम्छ, पृथ्वीले सूर्यलाई घुम्छ, पृथ्वी आफै पनि घुम्छ, अब त्यो दिन चाहिँ आफै घुमेर हुन्छ या सूर्यलाई हुन्छ म कन्फ्युज भएको भएर जे भने जे होस् दिन हुने कारण चाहिँ हुन्छ, तर उहाँले त सबै कुरा दिनुहुन्छ नि। हाम्रो दिन चाहिँ कसरी गरिन्छ भने यो पृथ्वी सूर्य जान्छ अनि फेरि आउँछ अनि अर्कोचोटि आउँछ एक दिन हुन्छ, अनि हाम्रो वर्ष चाहिँ त्यसरी गर्छौँ हामी, तर उहाँ त यो वर्षभन्दा माथि हुनुहुन्छ, उहाँले सबै कुरा देख्नुहुन्छ। त्यस कारणले हामी जन्मनुभन्दा नबनिएको शरीर भजन जन्म 139 मा हाम्रो नबनिएको शरीर उहाँलाई थाहा छ,
बुझ्नुभयो मतलब हाम्रो बारेमा उहाँ चाहिँ पूर्व ज्ञानी हुनुहुन्छ मतलब सबै कुराको ज्ञाता हुनुहुन्छ उहाँसँग चाहिँ कुनै पनि कुरा गर्नको लागि चाहिँ कसैलाई सल्लाह लिइरहनु पर्दैन ओहो के हो है हामीले कुनै कुरा गर्न कसैसँग सल्लाह आफै भन्दा जान्नेसँग सल्लाह लिन जान्छ उहाँलाई सल्लाह लिन जान्छ अर्को एउटा उदाहरण त्यो उदाहरण यो उदाहरणले तपाईँलाई अलिकति अलिकति सहायता गर्छ भनेर चाहिँ उहाँ चाहिँ सर्वज्ञानीको मतलब सबै कुरा उहाँ माथि हुनुहुन्छ भनेर देखाउन खोज्यो के उहाँलाई अगाडि नै थाहा छ हाम्रो नबनेको शरीर नै थाहा छ यहाँबाट हेर्नुहोस् है यो मान्छेले कहाँ देख्छ यो मान्छेलाई कता देख्छ यो मान्छेले होइन यो मान्छेले कहाँ देख्छ यसलाई कता देख्छ यो मान्छेलाई देख्दैन कि कुनै पनि देख्दैन यो मान्छेले यो मान्छेलाई देख्छ यो मान्छेले देख्छ यो मान्छेले देख्दैन यो अरू कुरै देख्दैन यो अरू कुरै देख्दैन यो मान्छेले साथीहरू यो देख्छ तर यो देख्दैन यो मान्छे देख्दैन यो मान्छेहरू देख्दैन बुझ्नु नि बुझ्नुको कुरा पुरा बुझ्नु होइन यो मान्छेले योलाई देख्छ यसलाई देख्छ त्यसलाई देख्छ तर यहाँ यो अरू मान्छेले हेर्दैन मतलब सबैलाई सबै मान्छेहरूले देखे काहीँ पनि जुन जुन यो किसिमको भ्याली छ यिनीहरू चाहिँ काहीँ पनि देख्दैन बुझ्नु मैले कि उनीहरू चाहिँ त्यसरी देखिँदैन तर परमेश्वर चाहिँ यहाँ हुनुहुन्छ सपोज परमेश्वर यहाँ हुनुहुन्छ होइन उहाँले चाहिँ कहाँ देख्नुहुन्छ सबै देख्नुहुन्छ भन्नुभयो कि सबै उहाँसँग कुनै पनि कुरा छुट्न सक्थ्यो उहाँसँग कुरा त्यस कारण उहाँ पूर्व ज्ञानी मैले भन्यो उहाँलाई सबै कुरा थाहा छ मतलब एउटा एउटा कुरा के भने एउटा एउटा सिनेमा बनाउने त्यो सिनेमाको परिकल्पना गर्ने मान्छेले सिनेमाको सुरुदेखि अन्त्यसम्म सबै थाहा हुन्छ नि कुरा सबै थाहा हुन्छ नि हेर्ने दर्शकलाई पो थाहा हुँदैन यसपछि के हुने हो ऊ यसपछि के हुने हो यसपछि के हुने हो भने दर्शकलाई थाहा हुँदैन तर सिनेमा बनाउनेलाई चाहिँ सबै थाहा छ सब उसले उसले भन्नुपर्छ र यसपछि यो आउँछ यसपछि यो के अरे यो खोइ के हुन्छ भनेर उसले सोच्छ सोध्दै उसलाई सबै थाहा छ मैले तपाईँलाई बताउनु खोजेको कुरा परमेश्वर पूर्व ज्ञानी हुनुहुन्छ परमेश्वरले हामी सबैलाई अगाडि नै सृष्टिको अगाडि नै चुन्नु भएको छ मतलब सृष्टिको अगाडि नै चुन्नु भएको छ परमेश्वरले मानिसलाई यहाँ सृष्टि गर्नुभयो बुझ्नुभयो परमेश्वरले मानिसलाई यहाँ सृष्टि गर्नुभयो मानिस यहाँ परमेश्वरले यहाँ फेरि मानिसलाई अनन्त जीवन दिनुभयो होइन फेरि मान्छेलाई बचाउनु भयो होइन त्यसपछि अनन्ततामा यो चाहिँ अनन्तता हो अनन्तता चाहिँ कतै पनि अन्त हुँदैन नि होइन यता पनि छ यता पनि छ अनन्त जो मानिस अनन्तमा चाहिँ गइसकेपछि अनन्तमा चाहिँ के हुन्छ भने तपाईँलाई ख्रिस्टमा हामी सबै हुन्छौँ बुझ्नुभयो ख्रिस्टमा हामी सबै हुन्छौँ सुनेर हामी ख्रिस्ट अनन्ततामा हुन्छ है एउटा कुरा तपाईँलाई मैले बताएँ अब हामीलाई कुरा चाहिँ यो चाहिँ हामीले उनी उहाँले पूर्व ज्ञान अनुसार कसरी दिनुभयो भन्ने कुरा अलिकति मैले बताएको कुरा तपाईँलाई याद गर्नुहोस् यहाँ चाहिँ के गरेको छ यो ढोका हो के भन्छ कसलाई सबैलाई सबलाई निमन्त्रणा गर्नु मान्छेहरूको ढोकाबाट भित्र पस्यो गयो होइन ढोकाको उतापट्टि साइड हो है यो चाहिँ फेरि यही ढोकाको उतापट्टि साइड हो यहाँ लेखेको हुन्छ बुझ्नुभयो उतापट्टि फर्केर भोट ढोका ए चुनिएको बुझ्नु नि यो ढोकाभित्र पछि निमन्त्रणा सबैलाई छ चुनिकाहरू जान्छ मैले भन्नु खोजेको कुरा तपाईँले याद हुन्छ तपाईँ ढोका फर्केर चाहिँ तपाईँले चुनिएको देख्नुहुन्छ मतलब यो कुरालाई तपाईँले ध्यान दिनुहोस् कि अब यो कुरा कसरी को चुनिएको हो त्यसमा हामी प्रचारै गर्नु पर्दैन होइन त्यसको मतलब परमेश्वरलाई थाहा छ सर्वज्ञानी परमेश्वर हो त्यस कारण तिमीहरूलाई सृष्टिको अगाडि नै उहाँले के गर्नुभयो हामीलाई चुन्नु भन्नु त्यस कारण यहाँ पृथ्वीको पुस्तक के भन्छ भने चारमा त के भन्छ भने त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र निष्कलङ्क हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले नै कृष्ण
आज हामी परमेश्वर क्रिसमस सुनेको कारणले हामी यहाँ छौँ। सृष्टि उत्पत्ति भन्दा अगाडि, सारा कुरा निर्माण गर्नुभन्दा अगाडि, सबै कुरा बनाउनुभन्दा अगाडि नै उहाँले हामीलाई सुन्नुभयो। उहाँले हाम्रो सबै कुरा थाहा छ, हामीले सबै कुरा जान्नुहुन्छ। यहाँ हेऱ्यौँ भनेदेखि हामी देख्न सक्छौँ यो पहिलो पत्रोस एकको दुई, उहाँद्वारा अगाडि नै चुन्नु भएको कुराहरू, अगाडि नै उहाँले हामीलाई चुन्नु भएको छ, अगाडि नै उहाँले हामीलाई चुन्नु भएको कुराहरू देख्छौँ। त्यस कारणले गर्दा हामीले हाम्रो समझले बुझ्न सक्दैनौँ। यहाँ प्रभुले भन्नुभएको छ, आत्माले दोष दिन्छ होइन, पवित्र आत्माले योना 16:7-8 यीशु ख्रीष्टले के भन्नुहुन्छ, म गइनँ भने अर्को सल्लाहकार म पठाउँ, के अरे जब म गएँ भने तिमीलाई फलाइ हुन्छ, मैले सल्लाहकार पठाउँछु जसले मानिसको पापलाई कायल बनाउँछ, मानिसको पापलाई ओर यो किसिमको कुरा भन्ने कुरा ऊ देख्छ र उसले चाहिँ के गर्छ गर्छ। त्यस कारणले गर्दा परमेश्वरले हुन्छ, म जान्छु र मानिसले पाप मानिसको पापले आज हामी प्रत्येकजना जति पनि छौँ नि, हामी कसैलाई बताएको कारणले हामीले यसलाई विश्वास गरेको, हामीलाई कसैले हामीलाई असल बनाएको कारणले गर्दा हामीले विश्वास गरेको होइन, पवित्र आत्माले हामीलाई दोष देखाउनु भयो। त्यस कारणले हामीले ती इलेक्टेडहरू, ती चुनिएकाहरूको लागि निमन्त्रणा सबैको पठाएको लागि परमेश्वरले के भन्नुहुन्छ भने, सुसमाचार प्रचार गर्न हामीद्वारा काम गर्न चाहनुहुन्छ, हामीद्वारा हामीले सुसमाचारलाई लिएर जानुपर्छ, हामीले चाहिँ परमेश्वरको प्रेमलाई बताउनुपर्छ। त्यस कारण त्यो आत्मिक अगुवाले परमेश्वरको महिमा गर्नको लागि त्यो लिएर जान्छ। चुन्न त अगाडि त्यसले परमेश्वरले अगाडि को कुरा चुन्नुभएको छ उहाँलाई ल्याउनुहुन्छ, होइन उहाँको त्यो कामलाई प्रकट गर्नको लागि परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ। त्यस कारण यो कुरालाई ध्यान दिनुपर्छ। र यहाँ योना 6:44 भन्छ, मानिस आफ्नै निर्णयले होइन, उहाँले खिच्नु नभएसम्म, उहाँले नबोलाएसम्म मानिसहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन, उहाँले नबोलाएसम्म परमेश्वरको राज्यमा उहाँ गर्न सक्दैन। त्यस कारणले चुनाव गर्ने चाहिँ सुन्ने चाहिँ परमेश्वर हुनुहुन्छ, यो चाहिँ महत्त्वपूर्ण। कसै मुक्ति पाउँछ उसको आफ्नै निर्णयले हो, निर्णय चाहिँ आफ्नै निर्णय चाहिँ व्यक्तिले गर्नुपर्छ, जब सुसमाचार प्रचार गर्छ र उसले निर्णय गर्नेछ, साँच्चै म पापी हुँ याद गर्नुहोस्। त्यस कारणले त्यो निर्णय व्यक्तिगत निर्णय हो, सुसमाचार सुन्ने सुन्नुहोस् है, कुनै पनि मानिसले कुनै पनि तरिकाबाट। त्यस कारणले निर्णय चाहिँ जहिले पनि ध्यान दिनुपर्ने कुराहरू चाहिँ मुक्तिको लागि चाहिँ व्यक्तिगत रूपमा उसले स्वीकार गर्नुपर्छ। अगाडि सुने पनि उसले व्यक्तिगत रूपमा, प्रभु म पापी मानिस हुँ, मलाई लिनुहोस्, मलाई बचाउनुहोस्, म तपाईँको महिमा गर्न चाहन्छु। साँच्चै यो व्यक्तिगत निर्णयको लागि जहिले पनि विचार गर्नुपर्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ व्यक्तिगत निर्णय मानिस आफै आफूलाई यहाँ रोमी 9:22-23 के भन्छ भने, परमेश्वरको चाहना कोही पनि नष्ट नहोस्, ध्यान गर्न सबैले हेर्न सक्नुहुन्छ, कोही पनि नष्ट नहोस् भनेर चाहन्छु, एकजनाले पनि खत्तम नहोस् किनभने परमेश्वरको चाहना परमेश्वरलाई यहाँ यसरी भन्नुभएको छ होइन, 23:24-22 पढ्दैछु, यदि परमेश्वरले आफ्नो क्रोध देखाउने र आफ्नो सामर्थ्य प्रकट गर्ने इच्छा गरेर विनाशका निम्ति बनाएका क्रोधका भावनाहरूप्रति खुबै धीरजता सहनशीलता देखाउनु भयो भने के भन्नु त, यो उहाँको महिमाको निम्ति पहिलेदेखि नै तयार पार्नुभएको दयाका भावनाहरूप्रति आफ्नो महिमाको धन प्रकट गर्नलाई देखाउनु, मतलब पहिलादेखि नै तयार पार्नुभएको दयाको भाँडा, पहिलादेखि नै तयार पार्नुभएको ख्रिस्ट यीशु मुक्तिको सुसमाचार, याद गर्नु सृष्टिको अगाडि नै छुट्याइएको के हुन्छ, परमेश्वरको थुमा ख्रिस्ट यीशु र अनन्त जीवनको कुराहरूको लागि उहाँले पहिले नै तयार पार्नुभएको थियो। त्यस कारणले पावलले एफिसीको पुस्तकलाई त्यही लेख्छन् होइन, निर्भर हो भने अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रिस्ट यीशुद्वारा हामीमा आफ्नो निम्ति पहिल्यै धर्मपुत्र ठहराउनु भयो, उहाँको अनुग्रहको महिमाको प्रशंसाको निम्ति जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रकार उही प्रियमा प्रणयोग्य तुल्याउनु भयो, उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार, याद गर्छु मैले भने अघि कुरा गरेको यहाँ, उहाँको हामीले चाहिँ उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापको क्षमा पाएका छौँ। अनुग्रहको धन अनुसार हामीले आफ्नो कामले होइन, उहाँले गर्नुभएको अगाडिदेखि नै गर्नुभएको कामलाई छुटकारा पाएका छौँ अर्थात् पापको क्षमा पाएका छौँ। जुन अनुग्रह उहाँले सारा बुद्धि र समझ हामीलाई प्रशस्त गरिदिनु भयो,
आफै भित्र संकल्प गर्नु भएको आफ्नो शुभ अभिप्राय अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामी तर्फ प्रकट उहाँको इच्छाको रहस्य के हो हरेक जनाले मुक्ति पाऊ हरेक जनाले प्रभुको महिमा उहाँले प्रकट गर्नुभयो समय पूरा भएपछि प्रबन्ध प्रतापमा उहाँले सबै कुरा ख्रिस्टमा एकत्रित गर्नुहुन्छ दुवै स्वर्गमा भएका कुराहरू र पृथ्वीमा भएका कुराहरू र उहाँ जसले सबै कुरा आफ्नो इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ उहाँको संकल्प अनुसार पहिले ठहराएको हुनाले हामीले उहाँमा पैतृक सम्पत्ति पनि पाएका छौँ यसकारण कि हामी जसले ख्रिस्टमा पहिले भरोसा राखेका छौँ उहाँको महिमाको प्रशंसाको कारण हौ मतलब जसले भरोसा राखेका छौँ हामी उहाँको महिमाको प्रशंसाको कारण हौ उहाँको महिमाको जय जयकार गर्ने कारण हामी बन्न सकौँ उहाँको नाउँलाई उच्च पार्ने कारण हामी हुन सकौँ उहाँको नाउँलाई जय जयकार गर्ने कारण हामी हुन सकौँ महत्त्वपूर्ण कुरा हो याद तेह्र चौध पदलाई हेरौँ उहाँमा नै तिमीहरू सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यो मतलब तिमीहरू अगाडि सुनेका थियौ तर सत्यको वचन मुक्तिको सुसमाचार तिमीहरूले सुन्यौ र उहाँमा भरोसा गर्यो सुनेपछि भरोसा गर्यो सुन्यौ र उहाँमा भरोसा गर्यो उहाँमा नै तिमीहरू विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्मा तिमीहरूमा छाप मार्यो जो चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको महिना हुनुहुन्छ उहाँकै महिमा र प्रशंसाको लागि उहाँले हामीलाई सधैँको लागि पवित्र आत्मा छाप मार्नु भयो सधैँको लागि परमेश्वरको महिमाको कामको लागि उहाँले अगुवाई गर्नुभएको छ उहाँले छाप मार्नुभएको छ उहाँले सहायता गर्नुभएको छ कारण उहाँको महिमा गर्न सकौँ उहाँको प्रशंसा गर्न सकौँ र उहाँको कुरा गर्न सकौँ हामीसँग पवित्र आत्मा विश्वाससँग सधैँ हुन्छ तर यहाँ दुईवटा स्वभावको बारेमा पावलले यहाँ जहिले पनि गर्छ तिमीहरू पुरानो पापी स्वभाव र नयाँ स्वभाव दुईवटा स्वभाव अघि पनि हामीले धेरै बेर कुरा गऱ्यौँ दुईवटा स्वभावको बारेमा हामीसँग पवित्र आत्मा सधैँको लागि बस्नुहुन्छ हामी पवित्र आत्मालाई दुखी तुलाउन सक्छौँ हामी पवित्र आत्माको विरोध गर्न सक्छौँ हामी पवित्र आत्मालाई सन्ताप दिन सक्छौँ हामी पवित्र आत्मालाई निभाउन सक्छौँ निभाउनु मतलब उहाँले छोडेर जाने होइन उहाँको प्रज्वलितपनालाई हामीले निभाउन सक्छौँ सुन्नुहोस् है तर यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ क्रिस्चियन सेवकहरूको लागि महत्त्वपूर्ण कुरा हामी उहाँको मन नपर्ने काम गर्छौँ हामी उहाँलाई त्यो दुर्गन्धको कुराहरू हामी प्रस्तुत गर्छौँ हामी त्यो दुर्गन्धको कुराहरूले परमेश्वरको महिमा गर्ने कुरादेखि हामी टाढा राख्ने कुरा गर्छौँ हामी आफ्नै किसिमका विचारहरू प्रयोग गर्ने काम गर्छौँ मेरो विचारमा भन्ने प्रयोग गर्छौँ मेरो सोचाइमा भन्ने प्रयोग गर्छौँ र हामी त्यो पुरानो पापी स्वभावको कुराहरू हामी बाहिर गर्छौँ त्यसले गर्दाखेरि चाहिँ पवित्र आत्मा के हुनुहुन्छ पवित्र आत्माले जहिले पनि दुखित हुनुहुन्छ त्यस कारण हामीले दुखित गर्न सक्छौँ उहाँलाई हामीले निभाउन सक्छौँ तर पवित्र आत्मा एउटा विश्वासीले विश्वास गरेको क्षण नै परमेश्वरले उसलाई दिनुहुन्छ अनि त्यो पवित्र आत्माको सल्लाहमा पवित्र आत्माको सामर्थ्यमा पवित्र आत्माको अगुवाईमा पवित्र आत्माको नियन्त्रणमा जब विश्वासीले आत्मिक रूपमा परमेश्वरको वचनको सत्यतालाई बुझ्नलाई राख्छ त्यसपछि परमेश्वरको महिमा र प्रशंसाको लागि परमेश्वरले अगुवाई गर्नुहुन्छ मैले तपाईँलाई भन्न खोजेको कुरालाई याद गर्नुहोस् कि जहिले पनि हामी बिचमा दुईवटा स्वभाव हामीले पृथ्वी नछोडेसम्म परमेश्वरले हामीसँग हुनुहुन्छ नत्र भने त त्यही दिन हामीलाई उठाइदिएदेखि आनन्द हुन्थ्यो नि जुन दिन विश्वास गर्यो त्यही दिन उठाएदेखि हामी अनन्तसँग स्वर्गमा तर परमेश्वरले हामीलाई अरू मानिसहरूको लागि गवाही हुनु अरू मानिसहरूको लागि साक्षी हुनु अरू मानिसहरूको लागि परमेश्वरको वचन प्रचार गर्नु अरू मानिसहरूको लागि परमेश्वरको महिमाको काम गर्नलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ परमेश्वरले आशिष दिनुहोस् त्यस कारण उहाँले हामीलाई प्रतिमा राख्नु भएको छ त्यस कारण पवित्र आत्मा हामीसँग हुनुहुन्छ हामीसँग हाम्रो आत्मसँगको पतित पापी स्वभाव पनि छ जसले हामीलाई संसारिक कुरा शारीरिक कुरा जसलाई भौतिक कुराहरूतिर एट्र्याक्सन गर्छ मैले तपाईँलाई पहिला पनि बताएँ जति हामी नजिक हुन्छ भौतिक कुरातिर हाम्रो आत्मिक कुरातिर हाम्रो दिमाग चल्दैन जब हामी भौतिक कुरा हेर्छौँ ओ वा कति राम्रो छ ओ यो कुरा मेरो लागि राम्रो छ भन्छौँ हामी आत्मिक कुराहरू पछिको कुराहरू स्वर्गमा हामीले पाइहाल्छौँ यसकारण भौतिक जीवनमा बढी आकर्षित हुन्छौँ साँच्चै नै हामी एउटा सोझ हिसाबले पैसा नभए केही आउँछ त भन्न थाल्छौँ पैसा आवश्यक छ भन्न थाल्छौँ तर परमेश्वरले सबै कुराको सृष्टिकर्ता भन्ने कुरा बिर्सिन्छौँ परमेश्वरले चाहनुभयो सबै कुरा दिनुहुन्छ भन्ने कुरा बिर्सिन्छौँ परमेश्वरको सामर्थ्यसँग हामीलाई अगुवाई गर्नुहुन्छ भन्ने कुरा बिर्सिन्छौँ
परमेश्वरको त्यो आत्मिक धनलाई हामी बिर्सिन्छौँ. स्वर्गको त्यो अधिकारलाई जसरी मोसाले अघि हामीले हेऱ्यौँ नि, उनले सारा कुरा परमेश्वरको महिमाको लागि स्वर्गमा देखेको कुरालाई हामी बिर्सिन्छौँ र हामी बिचमा पनि त्यो स्वभाव जहिले पनि काम गर्छ. त्यस कारणले गर्दा हामीसँग शरीर छ तर हामी स्वर्गमा यो शरीर हुँदैन. त्यस कारणले के अरे पहिलो थेसलोनिकी चार अध्यायमा पावलले ऱ्याप्चरको विषयमा तिमीहरूको शरीर अनि के अरे पहिलो गर्दी 15 अध्यायमा त्यहाँ बताएको दुईवटा ऱ्याप्चरको विषयमा कुरा याद गर्नुहोस्. हाम्रो शरीर के हुनेछ? पहिलो कुरो तपाईँले जहिले पनि ध्यान दिनुहोस्, जब येशू ख्रिस्ट हामीलाई लिनलाई आउनुहुनेछ त्यसपछि के हुनेछ? हामी पहिला चाहिँ हामी हुने छैनौँ, हामीभन्दा अगाडि सुतेकाहरू उनलाई बौरी उठाउनुहुनेछ र उनीहरूलाई अब बादलमा आउँदा यहाँ प्रतिमा आउनुहुन्न, त्यतिखेर बादलमा आउने कुरा. धेरै कुराले यो ऱ्याप्चरलाई मान्छेले मिस गलत किसिमको सोचाइबाट के भन्छ भने दोस्रो आगमन भन्छ. येशू ख्रीष्ट दोस्रो आगमन बादलमा आइने, उहाँ प्रतिमा आउनुहुन्न. तर दोस्रो आगमनमा चाहिँ पृथ्वीमा खुट्टा टेक्नुहुन्छ, जैतून पर्वतमा उहाँले खुट्टा टेक्नुहुन्छ र त्यो चाहिँ उहाँले पृथ्वीमा राज्य गर्नुहुन्छ. त्यो चाहिँ उहाँको दोस्रो आगमन हो. दोस्रो आदि हाम्रो ऱ्याप्चरको बेलामा आउने चाहिँ उहाँ के हुनुहुन्छ? उहाँ चाहिँ ऱ्याप्चरमा आएर हामीलाई उठाउनुहुन्छ. सुन्नुहोस् है यो कुरालाई बढे. अनि जब पहिला मरेका उठ्नेछन् त्यसपछि हामी पनि के गर्नेछौँ? त्यसै कारणले हामी उठ्नेछौँ अनि हाम्रो चाहिँ जीवन त्यो शरीर चाहिँ परिवर्तित हुनेछ. सुन्नुहोस् है हाम्रो शरीर चाहिँ परिवर्तित हुनेछ किनभने यो शरीर हामी परमेश्वरकोमा जान सक्दैनौँ. उहाँले यो शरीरले के खोज्छ थाहा छ? सुख सुविधा खोज्छ. यो शरीरले के कुरा गर्छ? आत्मिक कुरा. अहिले भित्री मान्छेको कुरा अहिले म भित्र यहाँहरूको खण्डमा गर्छु. यो शरीरले भित्री मान्छेको कुरालाई भन्दा बाहिरी मान्छेको कुरालाई धेरै गर्छ. त्यस कारणले उहाँले हामीसँग याद गर्छु भित्री मान्छेलाई उहाँले बिउताउनुहुन्छ तर हाम्रो अनुहार चिन्न सकिन्छ. बुझ्नुभयो? हाम्रो अनुहार चिन्न सकिने हुन्छ त्यो बौरी उठाउँदाखेरि. मैले भनौँ हामी सबै स्वर्गदूत समान हुन्छौँ तर एकले अर्कालाई चिन्न सक्छौँ. त्यो शरीरमा परमेश्वरले बौरी उठाउनुहुन्छ र हामी सदा सर्वदा स्वर्गमा रहन्छौँ. मतलब दुईवटा स्वभावको कारणले गर्दा यहाँ अर्को खण्डमा त्यस कारण पवित्र आत्मा तिमीहरूसँग हुनुहुन्छ हे विश्वासी हो भनेर एफिसीको पुस्तकमा पावलले एफिसीको मण्डलीलाई छोड दिएर लेख्छ कि तिमीहरू ख्रिस्टमा को तिमीहरूसँग पवित्र आत्मा हुनुहुन्छ, तिमीहरूसँग त्रियताको तेस्रो व्यक्ति पवित्र आत्मा हुनुहुन्छ जसले तिमीहरूलाई कायल बनाउनुहुन्छ, जसले तिमीहरूलाई पापको विरुद्धमा कायल बनाउनुहुन्छ. तिमीले सत्यताको कुरालाई देख्न सक्छौ, तिमीले परमेश्वरको प्रेमलाई देख्न सक्छौ, परमेश्वरको अनुग्रहलाई देख्न सक्छौ. त्यस कारण तिमीहरूसँग यो सम्भव छ. त्यस कारण यो स्वतन्त्र इच्छासित सरोकार राख्छ. स्वतन्त्र इच्छा भनेको के हो? परमेश्वरले कहिले पनि मान्छेको इच्छालाई के गर्नुहुन्न? फ्री विलको बारेमा धेरैचोटि तपाईँले पढ्नुभएको छ, फेरि पनि हामी गर्छौँ. उहाँले मानिसहरूलाई सुन्नुहोस् उहाँले जे सृष्टि गर्नुभयो स्वतन्त्र इच्छा दिनु. पाप चाहिँ परमेश्वरले बनाउनु भएन, अधर्म चाहिँ परमेश्वरले सृष्टि गर्नु भएन. यो चाहिँ कसरी आयो? सुन्नुहोस् जब परमेश्वरले स्वर्गदूतलाई बनाउनु भयो एक त एक तिहाई स्वर्गदूतले विद्रोह गरे, उनीहरूले परमेश्वरभन्दा माथि हुने इच्छा गरे. परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको थियो, स्वतन्त्र इच्छालाई स्वर्गदूतले के गरे? इन्कार गरे. यसैया 14:12-5 म शैतानमा म स्वर्गभन्दा उच्च जानेछु. सायद उसले थियो स्वर्गमा थियो, त्यो स्वतन्त्र इच्छाको परमेश्वरले दिनुभएको स्वतन्त्रतालाई उसले गलत कामको लागि प्रयोग गर्यो. त्यसपछि ऊ के गर्यो? सधैँको लागि पृथ्वीमा फाली शैतान भयो. उसले चाहिँ लुसिफरको काम गर्यो. याद गर्छ उसले चाहिँ दुष्टताको काम गर्यो. यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा. फ्री विल जहिले पनि स्वतन्त्र इच्छाको बारेमा मानिसलाई परमेश्वरले बनाउनु भयो त्यही स्वतन्त्र इच्छा दिनुभयो. त्यस कारणले हामी छान्न पनि सक्छौँ नछान्न पनि सक्छौँ, निर्णय गर्नु पनि सक्छौँ नगर्न पनि सक्छौँ, म परमेश्वरको मार्गमा हिँड्न पनि सक्छु नहिँड्न पनि सक्छु. त्यहाँको विश्वासीभित्र पनि त्यो दुईवटा इच्छामा छान्न सक्ने कुरा अझै पनि स्थिर छ. त्यस कारणले मसँग पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माको अगुवाईमा हिँड्छु या मसँग भएको पुरानो पापी स्वभावको इच्छामा हिँड्छु. त्यस कारणले परमेश्वरले यस्तो मानिसहरू खोजिरहनु भएको छ जो परमेश्वरको इच्छामा हिँड्ने. एफिसी 1 अध्यायमा पावलले यही कुरा देखाउन चाहन्छ, तिमीहरूसँग पवित्र आत्मा हुनुहुन्छ, तिमीहरूसँग ख्रिस्त यसो हुनुहुन्छ, तिमीहरूसँग परमेश्वर हुनुहुन्छ, तिमीहरूलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ, तिमीहरूलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ. याद गर्नुहोस्
हामी उहाँको विचारले सोच्न थाल्छौँ, उहाँको दृष्टिकोणबाट हेर्न थाल्छौँ, उहाँले बताए अनुसारको कुराहरू हामी गर्न थाल्छौँ, उहाँको जीवनको कुरालाई हामी माछौँ, उहाँको कुरालाई हामी रमाउन चाहन्छौँ, उहाँको सङ्गतिलाई हामी रहन चाहन्छौँ। त्यसै कारण त पहिलो जब मण्डलीको सुरुवात भयो पेन्टिकोसको दिनमा, त्यसपछि सुन्नुहोस् सुरुवातमा विश्वासीहरू एकसाथ बस्थे। जब पेन्टिकोसको दिनपछि याद गर्नुभएछ प्रेरित 2:42-47 उनीहरूको सबै कुरा साझा थियो, उनीहरू परमेश्वरको महिमाको काम गर्थे, उनीहरू घर घरमा सङ्गति गर्थे, परमेश्वरको महिमा गर्थे, यही कुरामा रमाउँथे, यही कुरामा परमेश्वरको प्रशंसा गर्थे। त्यस कारणले गर्दा यो चाहिँ महत्त्वपूर्ण कुरा, यो यसले चाहिँ हामीलाई उहाँले छाप लगाउनु भएको छ, उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ, र त्यही अनुसार हामीले हाम्रो जीवनलाई परमेश्वरको महिमाको लागि अगाडि राखेको परमेश्वर चाहनुहुन्छ। त्यस कारण हरेक विश्वासी हरेक आत्मिक अगुवाले परमेश्वरको महिमाको कामलाई प्रयोग गर्ने, म होइन ख्रिस्ट ममा जिउनुहुन्छ, ख्रिस्टले मलाई जीवन दिनुभयो, ख्रिस्टले मलाई बचाउनु भयो, ख्रिस्टले मलाई मुक्ति दिनुभयो, ख्रिस्टले मलाई पवित्रताको जीवनमा गर्नु अगुवाई गर्नुभयो, ख्रिस्टले मलाई सहायता गर्नु भनेर म यसरी चाहिँ जान्छु। त्यस कारण स्वतन्त्र इच्छा महत्त्वपूर्ण, अहिले पनि परमेश्वरले स्वतन्त्र इच्छा नछोड्नु भएको भए त मुक्ति पाउने विधि, तर पवित्र आत्मा दिनुभएको छ हामीसँग, फेरि स्वतन्त्र इच्छा हामीसँग सधैँ त्यो पापी स्वभावले सङ्घर्ष गर्छ, र हामीले पवित्र आत्माको शक्तिको भरमा हाम्रो पुरानो पापी स्वभावलाई चाहिँ बस उठ्न लागि बस भनेर त्यसलाई तल लगाइहाल्न सक्नुपर्छ। जब तल लगाउँछ हामी आत्मिक रूपमा, अनि मान्छे धेरै मान्छे ठुला ठुला मान्छेहरू पनि फँसेका छन्, कारण किन उनीहरूले त्यही कुराले परीक्षामा नपर्ने प्रभु यसले प्रार्थना गर्छ मलाई परीक्षा पढ्ने बचाउँछ। मतलब के छ थाहा छ, हामी सधैँ सुन्नुहोस् है सधैँ हाम्रो सङ्गति भट्टीमा हुन्छ भने हामी एक दिन पवित्र आत्माले सधैँ भट्टीमा गएर भट्टीमा बस्ने मान्छेहरू सङ्गत गर्छौँ भने, हामी रन्नी खानाको नजिक सधैँ बस्छौँ हाम्रो आँखा नै त्यतातिर गर्छौँ भने त्यो कुरातिर हाम्रो जीवन त्यतैतिर हुन सक्छ। मैले भने नि मेरो घरमा टिभी छ, डिस होम पनि राखेको छु, मैले मेरै कोठामा टिभी छ, मैले डिस होम पनि राखेको छु मेरै कोठामा, र मैले आजसम्म हेरेको छु पर्याप्त छ, किनभने परमेश्वरले त्यो छ त्यस कारण म त्यसलाई नखोलो भन्ने मेरो चाहना छ, होइन तिमी हेरेर खतम मैले भन्नु खोजेँ तपाईँ खतर खराब होइन, तर पानी लाग्दै गएपछि हरेक दिन आउँछ, आज जिरे खोर्सानी, आज भेडे खोर्सानी, आज ट्रेल खोर्सानी भनेर हामी त्यतातिर मन लाग्दै जान्छ क्या, त्यतातिर त्यो गर्दै जान्छ हरेक दिन दिनदिनै जान्छ। अब त्यसलाई कन्ट्रोल गर्ने किसिमको कुराहरू गर्नुहोस्, 2 दिन गाह्रो हुन्छ, तेस्रो दिनदेखि बिर्सिन्छ, 20 दिन 22 दिन बिर्सिनुहुन्छ, के आउँछ के आउँछ हामीलाई थाहा भएन, नआएको अर्थ तपाईँले बुझ्नुहोस्। हामीसँग दुईवटा मान्छे स्वतन्त्र इच्छा परमेश्वरको, परमेश्वरले टिभी नै नबनाइदिए भने थिएन म टिभी नै हेर्दिनँ, धेरै मान्छेको तर्क चाहिँ यस्तो थिएछ टिभी नबनाइदिए भने थिएन मान्छेलाई बुद्धिदिनु भयो, मान्छे बुद्धि भएको मान्छे टिभी बनायो म टिभी हेर्दिनँ त भनेर मान्छेले भन्छ होइन। त्यस कारणले मैले भन्नु खोजेको कुरा, उहाँले पवित्र आत्मा हामीसँग दिनुभयो, छाप लगाउनु भएको छ, हामीले परमेश्वरको कुरा पवित्र आत्माद्वारा हामी थाहा पाउन सक्छौँ, यो महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा, यहाँ पहिलो कुरा के भयो मैले पढेँ भने तपाईँलाई, हामी तयारी छौँ, हामीसँग स्वतन्त्र इच्छा छ परमेश्वरको सेवा गर्ने र नगर्ने, उहाँले अगाडि नै हामीलाई चुन्नुभयो, र उहाँले चुनाए अनुसार हामी परमेश्वरको महिमा गर्नलाई, हामीले परमेश्वरको पवित्र आत्माको सामर्थ्यमा हामीसँग जिउँछौँ, हामी परमेश्वरको महिमा गर्न आत्मिक अगुवाले परमेश्वरको महिमा गर्ने काममा अगाडि जान्छ। दोस्रो कुरा यहाँले भन्दैछ प्रार्थना गर्दैछ, यो प्रार्थना महत्त्वपूर्ण कुरा, यसलाई हेर्नुहोस् है, यसै कारण 15 प्रभु येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा सुनेर म पनि आफ्नो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूको निम्ति धन्यवाद चढाउन छोड्दिनँ। हेर्नुहोस् कि प्रार्थना गर्ने उनले धन्यवाद चढाउन म छोड्दिनँ भनेर पावलले प्रार्थना गर्दैछन्। याद गर्छु प्रार्थना महत्त्वपूर्ण प्रार्थना छ, क्रिस्चियन जीवन क्रिस्चियन अगुवाको लागि महत्त्वपूर्ण प्रार्थना छ। याद गर्छु यो प्रार्थनालाई जबसम्म हामी बुझ्न सक्छौँ, यो प्रार्थनालाई बुझ्न सकेको कारणले गर्दाखेरि मात्रै मानिसले साँच्चै एक्ज्याक्टली हामीले आज बिहान भने जस्तै भित्री कोठाको जीवनमा प्रार्थनाको महिमा गर्ने काममा हामी अगाडि जान सक्छौँ। त्यसरी के भनेछ 17 किनकि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धि र प्रकाशका आत्मा दिउन् दिएका हुन्। के अरे बुद्धि र प्रकाशको आत्मा, महत्त्वपूर्ण स्पष्टताको आत्मा, सही कुरा देख्न सक्ने आत्मा, सही सामर्थ्यमा अगाडि बढ्न सक्ने आत्मा,
यहाँ पर हामी विश्वासीको लागि यही किसिमको प्रार्थना गर्न आवश्यक छ. जब हामी यो किसिमको प्रार्थनातिर अगाडि बढ्छौँ बढ्दैन हामीलाई के भन्छ, मान्छेले भौतिक कुराहरू खोजिरहेका छन् ईश्वर. त्यस कारण हाम्रो कुन मान्छे आदमबाट आएको पापी स्वभावले फेरि चलाएको हुन्छ, धेरै चलाएको भएर के गर्न खोज्छ, ए होस गर आई भन्न खोज्छ. त्यस कारणले हामीले विश्वासीहरू हरेक आत्मिक अगुवाहरूको चाहिँ बुद्धि र प्रकाशको आत्मा दिउन. हेर्नुहोस् है अनि 18 पद, र तिमीहरूको मनका आँखाहरू उज्यालो पारिरहन् जसले गर्दा उहाँको बोलाबाट आशा के रहेछ, पवित्र जन्ममा उहाँ पैतृक सम्पत्तिको महिमाको धन के रहेछ, उहाँको शक्ति अनुसार सामर्थ्यको काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक्छ. याद गर त्यो कुरालाई जान्न सक्छ, तिमीहरूको भित्री आँखा उज्यालो. याद गर्नुहोस् मैले दुईवटा मान्छे दुईवटा विचार भित्री आँखा चाहिँ पनि यो कुरा याद गर्नुपर्छ. यो भित्री आँखालाई जबसम्म हामी पवित्र आत्माको सामर्थ्यमा भित्री आँखाको दृष्टिकोणमा हामी अगाडि बढ्छौँ हाम्रो भित्री आँखा प्रज्वलित हुन्छ. भित्री आँखाले हामीले धेरै कुराहरू देख्छौँ. हामीले त्यो कुराहरू मोसाले अघि पढेको हामीले देख्यौँ नि, के अरे एक मोसाले हामीले कति 11:25-27 पढेँ होइन, त्यहाँ हामीले याद गरेँ मोसाले ती कुराहरू राजा के गर्न इन्कार गरे, राष्ट्रिय सम्पत्तिको सम्पत्तिलाई राजकीय राजकुमारको पदलाई त्यागेर आफ्ना मानिससित दुःख उठाउने किन थाहा छ, उनले परमेश्वरको बोलाबाट उनको भित्री आँखा उनको त्यो भित्री कोठाको जीवनले उनलाई यो कुरा प्रदान गरेको थियो. उनले थाहा पाए परमेश्वरको इच्छा के रहेछ. त्यस कारणले हामीलाई पाउने पुरस्कारहरू हामीले पुऱ्याउने त्यो किसिमको कुराहरू जब हामी बुझ्दछौँ अनि हाम्रो भित्री आँखा उज्यालो हुन्छ हामी परमेश्वरको महिमा. त्यस कारण आत्मिक अगुवाहरूको भित्री आँखा उज्यालो हुने सांसारिक भौतिक कुरा याद गर्नु, तपाईँ 10-15 दिन भौतिक कुरामा लगाउँदै जानुहोस् तपाईँको मन भौतिक कुरातिर जानु जान्छ आत्मिक कुरातिर जानु. त्यस कारण सङ्गति महत्त्वपूर्ण कुरा. हामीले अस्ति पनि मैले तपाईँलाई बताएँ पाठशालाले मलाई बताउनु भएको तिनवटा कुरा, भित्री कोठाको जीवन अर्को तिनवटा कुरा त्यो बिर्सिनु हो के हो सङ्गति रुमालको सेवा भित्री कोठा टेबल रुमाल यो जहिले पनि महत्त्वपूर्ण कुरा. त्यो भित्री कोठाको जीवनबाट मात्रै हामीले सङ्गतिलाई अगाडि बढाउन सक्छौँ. टेबल भनेको सङ्गति योना 12:1 पदमा यसो क्रिस्टसँग लाजरस बसेर टेबलमा बसेर सङ्गति गर्ने मान्छे होइन, यसो क्रिस्टसँग एउटै टेबलमा बसेर खाने मान्छे थियो. एफिसी 2:6 अनुसार हामी यसो क्रिस्टमा बसालिएका छौँ, हामी यसो क्रिस्टको टेबलमा छौँ. कम्युनियन सर्भिस भनेर प्रभुज भनेर बस्छौँ हामी त्यो टेबलमा छौँ. हामी त्यही यसो क्रिस्टको रगतलाई भरोसा गर्छौँ, त्यही यसो क्रिस्टको रगतद्वारा हामीले मुक्ति पाएको कुरालाई हामी विश्वास गर्छौँ. हाम्रो बसाइ कहाँ छ अहिले, पिताको दाहिने हातपट्टि छ. हामी परमेश्वरसँग सङ्गति गर्न सक्ने मान्छे छौँ. भित्री आँखाले मात्रै यो कुरालाई देख्न सक्छ होइन भने कहाँ हो कहाँ हो स्वर्ग जाने कता हो कता थियो. हामी आत्मिक अगुवाले पनि थुप्रै कुराले मलाई ठुला ठुला आत्मिक अगुवासँग पनि मैले भेटेको छु. उनीहरूले आफ्नो आत्मिक अगुवा भन्छन् र माथि माथि ठुला ठुला पोस्टका अगुवाहरू छन्. एउटा ठुला अगुवाले मलाई के भन्थ्यो भने धेरै अगाडिको कुरा थियो, म प्रार्थनालाई भरोसा गर्दिनँ 100% कला. उनले ठुलो मिनिस्ट्रीको एकदम डाइरेक्टर थिए. उनले मलाई मेरो अगाडि भन्नु, म प्रार्थना एउटा फर्मालिटी मात्रै काम गर्नुपर्छ, काम भित्री आँखा उज्यालो छैन त्यो काम होइन, परमेश्वरमा भरोसा गर्नुपर्छ. हरेक समय तपाईँ भित्री कोठाभित्र जानुपर्छ, प्रार्थनाको समय बिताउनुहोस् परमेश्वर चाहनुहुन्छ. त्यस कारण हृदयको आँखा उज्यालो, हृदयको आँखा उज्यालो नभइकन मानिसहरूले परमेश्वरको महिमा देख्न सक्दैन, परमेश्वरको कार्यलाई देख्न सक्दैन. त्यस कारणले पाउलले एफिसी मण्डलीलाई भन्छ तिमीहरूको भित्री आँखा उज्यालो होस्. याद गर्छ जब भित्री आँखा उज्यालो हुन्छ, जब हामी भित्री आँखामा रमाउँछौँ, हामी भित्री आँखामा परमेश्वरको महिमा गर्छौँ, हामीसँग भएको हामी को हौ ख्रिस्टमा भन्ने कुरा हामी बुझ्छौँ, ख्रिस्टले मेरो लागि के गर्नुभएको कुरालाई बुझ्छौँ, हामी ख्रिस्टले क्रुसमा बगाउनु भएको रगतलाई बुझ्छौँ, उहाँले छाप लगाउनु भएको कुरालाई बुझ्छौँ, पवित्र आत्मा सधैँको लागि हामीसँग बस्न दिनुभएको कुरालाई हामी बुझ्छौँ.
पितृया का द्वार मात्र महाराज की गिरी पुजारी होने कुरा बुझ्छौ पितृया का द्वार मात्र म परमेश्वर को निजी प्रजा हो भन्ने कुरा बुझ्छौ मैले भने 95 को कुरा हाम्रो जीवनमा परिवर्तन हुन्छ हरेक कुरा हामी भित्री आँखा द्वारा मात्र बुझ्छौ जति जान सक्छ त्यो फेरि पढ्नु होला 95 को कुरा जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौ त्यो दिन परमेश्वरले हामीलाई त्यो अधिकार दिनु भएको छ हामी परमेश्वरको महिमा र प्रशंसाको लागि अगाडि जाने परमेश्वरको जन भएका छौ त्यहाँ गर्नुस् पाउले त्यही कुरा लेख्छन् तिमीहरूको भित्री आँखा उज्यालो होस् तिमीहरूको मनको आँखा र तिमीहरूको पैतृक सम्पत्ति के रहेछ त्यो तिमीले देख्न सक तिमीहरूको सम्पत्ति के हो तिमीहरूको सम्पत्ति के हो तिमीहरूको धन के हो तिमीहरू को हो यो कुरा तिमीले बुझ्न सक याद गर जबसम्म हामी पैतृक धनलाई पैतृक सम्पत्तिलाई देख्दैनौँ हाम्रो जीवन के हुन्छ ए आफ्नै विचार आफ्नै तर्क आफ्नै सोचाइ अनुसार हामी जब हामीले प्राप्त गरेको पुरस्कारलाई हामीले स्वर्गमा हुने प्रहार होइन याद गर्छ अहिले होइन हामीलाई कम्ती गाह्रो छ यो मान्छेले सुन लगाउनलाई एक तोला सुन लगाउनु पऱ्यो भने अहिले त आधा लाख रुपियाँ लाग्छ एक तोलाको आधा लाख रुपियाँ भनेको छ नि त्यस्तै लगभग आधा लाख भने ठुलो छ पैसा तर त्यहाँ त के छ थाहा छ सुनको सडक छ सुनको सडकमा चाट्दै याद गर्नुहोस् त्यो आशाको कुरा त्यो पक्का हो स्योर हो फरक छैन यसमा लेखेका एउटा पनि कुरा गलत भएको छैन परमेश्वरको वचनले बताउँछ परमेश्वरले भन्नुहुन्छ म तिमीहरूलाई यी कुराहरू गर्नेछु म तिमीहरूलाई यी कुराहरूले भन्नेछु म यी कुराहरूले सहायता गर्नेछु यस कारण तिमीहरूका मनको आँखा उज्यालो हामी मनको आँखा उज्यालो हुँदैन हामी के गर्छौँ सांसारिक रीतिले सांसारिक दृष्टिकोणबाट सांसारिक विचारले हामी सोच्दछौँ हाम्रो बाइबल कलेजमा धेरै मान्छे आउनु धेरै मान्छेले धेरै कुरा बुझ्नु मनको आँखा खोल्दैनौँ म त पवित्र आत्माको विरुद्ध गर्नु पर्छ त म त पवित्र आत्माले जता जता जान चाहनुहुन्छ कहिले काहीँ आत्माले गर्नुहुन्छ दिनुपर्छ भन्ने यस्ता कुरा सोच्ने कुराहरू कन्ट्रोल गर्न पवित्र आत्मालाई दिने कुरा बाहेक हामी आफूलाई कन्ट्रोल गर्छौँ आफूलाई कन्ट्रोल गर्न खोज्छौँ के हुन्छ जीवन जीवन भित्री आँखा उज्यालो भित्री आँखामा मलम लगाउनु पऱ्यो बिरामी छ भित्री आँखामा औषधि लगाउनु पऱ्यो औषधि यो त्यस कारण तिमीहरूको प्रार्थनामा तिमीहरूको भित्री आँखा उज्यालो पर्न भित्री कोठाको जीवन आवश्यक छ त्यस कारणले पावलले एफसीको मण्डलीहरूलाई एक कुरा छ तिमीहरू भित्री कोठाभित्र प्रवेश गर तिमीहरू भित्री कोठामा जाऊ तिमीहरूको भित्री आँखा उज्यालो हुन्छ तिमीहरूको मनको आँखा उज्यालो हुन्छ तिमीले परमेश्वरको महिमाको धनलाई देख्नेछौ तिमीले परमेश्वरको प्रशंसालाई बुझ्नेछौ परमेश्वरसँग कुरा गर्न सक्नेछौ परमेश्वरसँग अहिलेसम्म आखिरी दिनहरूमा उहाँको पुत्रद्वारा पढ्नु यो दिनसम्म अहिले हामीसँग बाइबलद्वारा पढ्नुहुन्छ परमेश्वर यदि परमेश्वरसँग कुरा गर्ने अर्को कुनै ठुलो माध्यम छैन तपाईँले जेसुकै गर्नुहोस् तपाईँ तपाईँसँग भित्री कोठाको जीवन छैन भने तपाईँले परमेश्वरको रहस्यको कुराहरू सत्यताको कुराहरूलाई हामी बुझ्न सक्छौँ भजनसँग 19:10 भन्छ म शरीरमा हुन्न तर परमेश्वरसँग ऱ्याप्चरमा हामी बादलतिर उठाइ लगिएर जान्छौँ र हाम्रो शरीर चिन्न सकिन्छ मतलब तपाईँले ऱ्याप्चरको कुरा भएन भित्री आँखा उज्यालो भएपछि ऱ्याप्चरको रहस्यलाई हामी बुझ्न सक्छौँ परमेश्वरको उठाइ लाने कुरालाई हामी बुझ्न सक्छौँ परमेश्वरको सामर्थ्यलाई बुझ्न सक्छौँ परमेश्वरको प्रेमलाई बुझ्न सक्छौँ परमेश्वरको अनुग्रहलाई बुझ्न सक्छौँ हामीले आफ्नो चर चट्टानमाथि बनाउँछौँ जो कुनै ढुङ्गा येशू ख्रीष्ट हुनुहुन्छ प्रेरित अगमवक्ताको चरमाथि बसालेका परमेश्वरका अनि हामी आफ्नो कामहरू के को आधारमा गर्छौँ सुन बहुमूल्य पत्थर र सुन चाँदी र बहुमूल्य पत्थरद्वारा हामी हाम्रो कामहरू निर्माण गर्छौँ र जसलाई आगोले जाँचेर कुनै पनि कुरा गरे हामी पुरस्कार पाउने योग्यका हुन्छौँ हामीद्वारा उहाँको राज्य फैलाउन चाहनुहुन्छ उज्यालो गरेर हामी उहाँको राज्य फैलाउने स्वतन्त्र इच्छामा परमेश्वरको महिमा गर्ने कुरा गर्छौँ उहाँको कारणले हामी उहाँमा छौँ उहाँमा रहन्छौँ र उहाँलाई हामीलाई सहायता गर्नुहुन्छ हामी सँगै काम गर्ने परमेश्वरका सँगै नागरिक सँगै काम गर्ने परमेश्वरका छोराछोरीहरू हुन्छौँ हामी परमेश्वरको महिमाको लागि हामी अगाडि जान्छौँ होइन तर उहाँ तब उहाँका सहकर्मी भएका हुनाले हामी तिनीहरूलाई पनि वृद्धि गर्छौँ दोस्रो कोरिन्थी 6:1 भन्छ हामी सहकर्मी भए
परमेश्वर सँगै कुरा गर्न जान्छौँ, हामी परमेश्वरको महिमा गर्न जान्छौँ। उहाँले भन्नुभएको छ मत्ती 11:28 उहाँसँगै जुवामा नारी छौँ रे, 11:28 त्यहाँ याद गर्छ यसो परिसरमा जुवा नारी कुरा गर्न सक्छ। यीशु ख्रीष्ट एउटा जुवा, एउटा तपाईँ यीशु ख्रीष्टसँग हामीसँगै जुवामा जान्छ। यो महत्त्वपूर्ण कुरा होइन, भेटी आमाले मात्रै भन्छ, यो कुरा नम्रताको लागि, आफूलाई हन्स्याउने कुराको लागि हामी परमेश्वरको कुरा बताउँछौँ। र हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ, हाम्रो नाम सम्झनाको पुस्तकमा लेखिएको छ, हाम्रो नाम कहिले मेटिने छैन, हामीलाई परमेश्वरले महिमाको लागि गर्नुभएको छ। फेरि आँखाले मात्र हामी कुरा दिन सक्छौँ, परमेश्वरको सम्झनाको किताबमा लेखिएको छ, उहाँको वचन अनन्त छ, उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ, उहाँको वचन अनन्त छ, कहिले पनि खत्तम हुँदैन, मेरो आँखाले त्यस कारणले गर्दाखेरि जहिले पनि हामीले विचार गर्नुपर्ने कुरा उहाँको भित्री आँखा, भित्री भित्री आँखा उज्यालो अरू त्यही भन्छ। अलिकति म पढ्छु त्यसपछिबाट विश्वास जुन सामर्थ्य उहाँले ख्रिस्टमा काममा लगाउनु भयो र जब उहाँले मरेकाबाट उहाँलाई भौरी उठाउनु भयो र आफ्नै दाहिने हाततर्फ प्रधानता अधिकार र सामर्थ्य र प्रभुत्वमा यस संसारमा मात्र होइन तर आउनेवालालाई पनि लिने हरेक नामभन्दा धेरै माथि स्वर्गीय स्थानमा बसाएर भयो। उहाँले जुन नाम सारा संसारको सबै नामभन्दा माथि अहिले केही नामहरू बढी चर्चित छन् होइन, हिजो के अस्ति गौतम बुद्धको नाम धेरै अगाडि, अहिले बराक ओबामाको नाम, नेपालको प्रधानमन्त्री केपी ओलीको नाम होइन, मोदीको नाम, अरू कति कति छन् विश्वभरका नेताहरूको नाम, बान की मुनको नाम, सबै नाम हुँदा उच्चमा त्यो नाम छ। हामी बान की मुनलाई आज भेट्न आए, नेपालमा मलाई भेट्न आयो भने कति खुसी हुन्छौँ, याद गर्नुहोस् बान की मुन। तर बान की मुनभन्दा माथिको नाम ख्रिस्ट छ, उहाँलाई त्यो नाम उच्चमा बसाल्नु भएको छ, त्यो नाम उहाँलाई दिनुभएको छ। साँच्चै नै त्यस कारणले हामीले विचार गर्छौँ उहाँलाई परमेश्वरले उच्चमा विराजमान गर्नुभएको छ, उहाँले बसाल्नु भएको छ त्यो नाम ख्रिस्ट यसु, र उहाँ सबै कुराको उहाँको पाव पनि पारिदिनु भएर उहाँलाई सबै कुरामाथि शिर हुनलाई कुनै दिन मण्डलीलाई दिनुभयो, शिर हुनलाई मण्डली दिनुभयो, जो चाहिँ उहाँको शरीर हो अर्थात् मण्डली हो, भाग्यमानीको कुरा याद गर्नु सहस्यका कुरा, हामी के हौँ हामी उहाँको शरीर हौँ, हामी उहाँको शरीर हौँ, त्यस कारणले उहाँको शरीर उहाँको इच्छा अनुसारको काममा सधैँ अगाडि जान्छ, परमेश्वरको महिमा गर्छ। याद गर्छ उहाँले सुन्नु भएको कुरा, उहाँले सृष्टिको अगाडि नै उहाँले हामीलाई बनाउनु भयो, सृष्टिको अगाडि नै उहाँले हामीलाई चुन्नु भयो, सृष्टिको अगाडि नै उहाँले बोलाउनु भयो र उहाँको नामलाई महिमा गर्दै अगाडि जानलाई उहाँले हामीलाई चलाउनु भयो। यहाँ हामी यसबाट अलिकति कुराहरू तपाईँसँग के कुरा छौँ, यो एफेसी 1:1-24 पदसम्मको कुरालाई म अलिकति तपाईँलाई बताउँछु। पहिलो कुरा, परमेश्वरले हामीलाई सृष्टि अगाडि नै चुन्नु, उहाँको महिमा गर्नुको लागि सृष्टिभन्दा अगाडि नै चुन्नु, यो कुरालाई हामीलाई याद गरौँ। दोस्रो कुरा, हामी उहाँको सिंहासनसम्म पुग्न सक्छौँ, उहाँले हामीलाई बसाल्नु भयो उहाँको सिंहासनमा, अहिले पिताको दाहिने हातपट्टि उहाँ हुनुहुन्छ, उहाँसँग हामी छौँ, उहाँसँगै हामी बसालिएका छौँ। Ephesians 2:6 हाम्रो अवस्था अहिले ख्रीष्ट येशूसँगै छ, याद गर्छु यो अवस्थालाई जहिले पनि आत्मिक अगुवाले बुझ्नुपर्ने कुराहरू हुन्छ। हामी एक भएका छौँ ख्रीष्टमा, एक भएका छौँ हामी सबै एक समान छौँ, त्यस कारण त भजन सङ्ग्रह 133 समाजका दाजुभाइहरू एक आपसमा एकतामा बस्नु कति मनोहर र भलो कुरा, यस कारण एकताको लागि महत्त्वपूर्ण कुराहरू, हामी एक भएका छौँ, हामी स्वर्गमा नि छौँ, हामी पृथ्वीमा नि छौँ, याद गर्छ यो कुरा जहिले पनि बोल्छ कि हामी स्वर्गमा पनि छौँ, हामी पृथ्वीमा पनि छौँ, यो कुरालाई जहिले पनि बुझ्नुपर्ने कुरा हुन्छ। हामीसँग
दुईवटा स्वभाव छ हामीसँग आदमको पापी स्वभाव पनि छ हामीसँग पवित्र आत्मा पनि हुन्छ महत्त्वपूर्ण यसबाट हामीले सिकेको कुराहरू तपाईँलाई बताउँछु हामी आज्ञाकारी हुन पनि सक्छौँ नहुन पनि सक्छौँ उहाँले उहाँले भन्नुहुन्छ आज्ञाकारी हौ हामी आज्ञाकारी नहुन पनि सक्छौँ होइन धेरै मान्छेहरू आज्ञाकारी नहुन पनि सक्छ है किन कसले कसलाई त्यस कारणले आत्मिक अगुवा परमेश्वरले खोजिरहनु भएको छ आज्ञाकारी आज्ञाकारी सेवक आज्ञाकारी छ हामी आज्ञाकारी हुन पनि सक्छौँ नहुन पनि सक्छौँ परमेश्वर हामीलाई स्वतन्त्र इच्छामा छोड्नुहुन्छ उहाँले कर लगाउनु यदि उहाँले कर लगाउनु भएको भए मुक्ति पाएको दिन नै परमेश्वरले उठाउनु भएको भए उहाँले हामीलाई स्वतन्त्र इच्छा छान्ने कुरा अहिले पनि दिनुभएको छ अहिले पनि स्वतन्त्र इच्छा छ हामी आज्ञाकारी हुन पनि सक्छौँ नहुन पनि सक्छौँ हामीसँग दुईवटा स्वभाव छ एउटा स्वभाव पवित्र अर्को स्वभाव पुरानो स्वभाव पुरानो स्वभावलाई ल्याउन सक्छौँ नयाँ स्वभावलाई ल्याउन सक्छौँ हामी यो कुरालाई विचार गर्नुपर्छ हामी स्वतन्त्र इच्छा छोड्नु भएको छ परमेश्वरले धेरै कुरामा सहायता गर्नुभएको छ परमेश्वरले अनुग्रह गर्नुभएको छ मानिस फर्केर आएको परमेश्वर चाहनुहुन्छ र परमेश्वरको महिमा गरेको मानिसहरू चाहनुहुन्छ परमेश्वरको इच्छा यो छ त्यस कारण एफिसी एक अध्याय एकदेखि त्यहीसम्म एक कुरालाई तपाईँले ध्यान दिनुहोस् कि फेरि एकचोटि म भन्छु परमेश्वरले हामीलाई सृष्टिबाट अगाडि नै सृष्टि गर्नुभयो उहाँको सिंहासनसम्म पुग्न सक्ने क्षमता हामीसँग छ हामी ख्रिस्टमा एक भएका छौँ पृथ्वी र स्वर्ग दुवै ठाउँमा हामी छौँ पृथ्वीमा छौँ स्वर्गमा छौँ हामीसँग दुईवटा स्वभाव छ हामी आज्ञाकारी हुन पनि सक्छौँ नहुन पनि सक्छौँ परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा छोड्नु भएको छ थोरै कुरामा हाम्रो धेरै कुरामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ त्यस कारण आत्मिक अगुवाले मैले तपाईँलाई भन्नु खोजेको आज सब्जेक्ट चाहिँ मैले के भन्छु भने परमेश्वर हामीद्वारा काम गर्नुहुन्छ आत्मिक अगुवा चाहिँ परमेश्वरले मनपर्ने परमेश्वरको इच्छा अनुसारको काममा जाने जब अगुवालाई हामी जान्छौँ साँच्चै नै हामीलाई इनाम त छँदैछ हामी पृथ्वीमा पनि हामी आनन्दित र महिमित र अचल परमेश्वरको महिमा हुनेछ आमेन त्यही छ क्लासमा त्यतिकै हात उठाउनु पर्यो केही छ सब स्पष्ट प्रभु हामी तपाईँलाई धन्यवाद छौँ हामी तपाईँको छेउमा आउँदछौँ सहायता गर्नुहोस् अनुग्रह गर्नुहोस् आशिष दिनुहोस् तपाईँको महिमा र प्रशंसाको लागि सहायता गर्नुहोस् अनुग्रह गर्नुहोस् आशिष दिनुहोस् हाम्रो साथ आउनुहोस् हामीलाई छोडाउनुहोस् आजको वचनको लागि धन्यवाद सबै कुराको लागि धन्यवाद छोड्दै जय जयकार गर्दै माग्छौँ ख्रिस्ट यसो आमेन।